Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform. सर रेकर्डिङ भनेर लानुहोस्। अब यो रेकर्डिङ भइसकेपछि म फेरि एकपटक तपाईहरुलाई माथिबाटै सम्झाइदिन्छु। डी ब्लक एलिमेन्टहरु आज हामी पढ्दै छौं। डी ब्लक एलिमेन्टलाई हामी के भन्दो रहेछौं त ट्रान्जिसन एलिमेन्ट भनेर भन्दो रहेछौं। फर्स्ट ट्रान्जिसन एलिमेन्ट भनेको के हो त स्क्यान्डियम हो। ट्रान्जिसन एलिमेन्टहरुलाई किन ट्रान्जिसन भनेर भनियो भने तिनीहरुको फिजिकल प्रोपर्टी र केमिकल प्रोपर्टी यो के कुरो जस्तो देखिँदो रहेछ त भने इन्टरमिडिएट बिट्विन एस ब्लक एन्ड पी ब्लक प्रोपर्टी जस्तो देखिँदो रहेछ। त्यही भएर यिनीहरुलाई हामी के भन्यौ त ट्रान्जिसन एलिमेन्ट भनेर भन्यौ। र जनरल इलेक्ट्रोनिक कन्फिगरेसन के छ त n-1 d1 देखि 10 ns0 to 2। र यो अहिले मैले यहाँ के कुरा गर्दै छु भने n-1 d1 देखि 10 आयो भने यस्तो सेललाई हामी भन्छौं पेन अल्टिमेट सेल भनेर भन्छौं। यदि n-2 f1 देखि 14 आयो भने यसलाई हामी के भन्छौं त एन्टी पेन अल्टिमेट सेल भनेर भन्छौं। यसलाई हामी के भन्छौं त एन्टी पेन अल्टिमेट सेल भनेर भन्छौं। यही कुरा हो बुझ्नु पर्ने पहिलो सुरुमा। ल हेर्नुस्, र अब डी ब्लक एलिमेन्टमा यहाँ तपाईहरुलाई एउटा क्वेशन के सोधिन सक्छ भने यो डी ब्लकमा एन एस अर्थात एस 0 कति बेला हुन सक्छ त त्यो कुराहरु पनि सोध्न सक्छ। यहाँ हेर्नुस् है, यो एस 0 हुने एउटा मात्र एलिमेन्ट छ डी ब्लकमा, प्यालेडियम भन्ने सुन्नु भएको होला। प्यालेडियम, प्यालेडियममा हेर्नु भयो भने यसको इलेक्ट्रोनिक कन्फिगरेसन 4d10 5s के हुन्छ त 5s0 वाला यसको इलेक्ट्रोनिक कन्फिगरेसन हुन्छ, जसको के छ त s अर्बिटल के छ त 0 इलेक्ट्रोनले बनेको हुँदो रहेछ भनेर बुझ्नु होला है। यो ns0 कहाँ हुन सक्छ त भनेर कसैले सोध्यो भने प्यालेडियममा, जसमा के हुँदो रहेछ त 4d10 5s0 इलेक्ट्रोनिक कन्फिगरेसन हुन्छ भनेर बुझ्नु पर्यो। र अब मैले अर्को कुरा पढाउँछु तपाईलाई। एकैछिन है, कपिल सुन न, आज क्लास लिन भ्याइएन यार। हस् हस् हस्, ल हेर है। अब यति पढाइसकेपछि हेर्नुहोस्, ट्रान्जिसन एलिमेन्ट के बारेमा हामी पढ्दै छौं। ट्रान्जिसन एलिमेन्टहरुमा एउटा सिरिज हुन्छ, जस्तै पहिलो स्क्यान्डियम देखि तपाईको के भयो त जिंक सम्म पुग्दाखेरि यो सबै के हो त 3D सिरिज हो भनेर बुझ्नु पर्यो। ल हेर्नुस् है, स्क्यान्डियम भनेको 21, यो जिंक भनेको 30 रहेछ। यो कस्तो सिरिज रहेछ त 3D सिरिज रहेछ भनेर बुझ्नु पर्यो। त्यस्तै 4D सिरिज 5D सिरिज हामी के गर्दै जान्छौं त पढ्दै जान्छौं। यति हामीलाई चाहिने भनेको के हो त भने स्क्यान्डियम देखि जिंक सम्मको लागि मात्रै हामीलाई के चाहिन्छ त एक्जाममा चाहिन्छ। र अर्को कुरा, जस्तै तपाईले हेर्नु भयो भने एट्रियम देखि हामी के गर्छौं त क्याडमियम सम्म, जस्तै 39 देखि 48 सम्म यो कस्तो हो त 4D सिरिज हो। 5D सिरिज भनेको के त भन्दाखेरि 57 देखि कहाँसम्म पर्छ त 80 भनेको मर्करी सम्म पर्छ। यो भनेको 5D सिरिज। अनि 6D के हुन्छ त भन्दाखेरि 6D स्टार्ट विथ एक्टिनियमबाट के हुन्छ त 6D स्टार्ट हुन्छ। त्यो कुराहरु चाहिँ के गर्नु पर्यो त एकैछिन है। ल हेर है, योबाट के हुन्छ त भने
एट्रियम देखि क्याडमियम सम्म तपाईको के हुन्छ त एउटा सिरिज हुन्छ। यी सिरिजहरु हामीलाई चाहिँदैन, एक्जामको लागि चाहिने भनेको जस्ट हामीलाई 3D सिरिज मात्रै चाहिने हो। र अब यहाँ हेरौं, यहाँ के छ त भने जस्तै कोइनिज मेटल भनेर एउटा आउँछ, कोइनिज मेटलको ग्रुप आयो भने जस्तै कपर, एजी र एयु सम्झौं है। कोन आगे आया भनेर सम्झौं। कोइनिज मेटलको ग्रुप के रहेछ त कोन आगे आया रहेछ। र अर्को के छ त भने अर्को छ भोलाटाइल मेटल। भोलाटाइल मेटल भनेर भनिन्छ, हेर्नुस् भोलाटाइल मेटल भनेर भन्यो भने जिंक क्याडमियम होगा भनेर सम्झौं। जिंक क्याडमियम मर्करीलाई हामी के भन्छौं त भोलाटाइल मेटलको ग्रुप भनेर भन्छौं। कोइनिज मेटलको ग्रुप के रहेछ त कपर, एजी र एयु को ग्रुप रहेछ। कपर, एजी र एयु को ग्रुप रहेछ। कोइनिज मेटल भोलाटाइल मेटलको ग्रुप के रहेछ त जिंक क्याडमियम र के रहेछ त मर्करी रहेछ। अब यति जानिसकेपछि हामीलाई अर्को कुरा के चाहिन्छ त भने यसमा ट्रान्जिसन मेटलको कुरा गरियो भने यिनीहरू लेस मेटालिक हुन्छन् देन कुन भन्दा त अल्काली एन्ड अल्कालाइन अर्थ मेटल। अल्काली एन्ड अल्कालाइन अर्थ मेटल। हेरौँ है, अरु फ्याक्ट के कुरा जान्नु पर्छ त्यो कुराहरु म भन्छु ल हेर्नु। र अर्को कुरा यसमा एकदमै फेमस क्वेशन जुन एटोमिक रेडियसमा पनि मैले भनेको थिएँ, एटोमिक रेडियस हेर्यो भने एकदमै फेमस क्वेशन। जस्तै 3D सिरिजमा स्क्यान्डियम, टाइटेनियम, भ्यानेडियम, स्क्यान्डियम, टाइटेनियम, भ्यानेडियम, त्यसपछि अर्को आउँछ के त क्रोमियम, म्याङ्गानिज, आइरन, कोबाल्ट, निकल, त्यसपछि कपर र जिंक। स्क्यान्डियम, टाइटेनियम, भ्यानेडियम, क्रोमियम, म्याङ्गानिज अनि आइरन, कोबाल्ट, निकल, कपर र जिंक भनेर हामी भन्यौं। यसमा हेर्यौं भने यो तीनवटामा के हुन्छ त एटोमिक रेडियस के पाइन्छ त डिक्रिज पाइन्छ। अर्थात स्क्यान्डियम देखि भ्यानेडियम सम्म जाँदाखेरि एटोमिक रेडियस के पाइन्छ त डिक्रिज भनेर पाइन्छ। र अब हेर्नुस् यो पछाडीको तीनवटा एलिमेन्टहरुमा के हुन्छ त एटोमिक रेडियस इन्क्रिज भएको पाइन्छ। अर्थात निकल देखि जिंक सम्म पुग्दाखेरि एटोमिक रेडियस इन्क्रिज हुँदै जाँदो रहेछ। र यो बाँकी जुन चारवटा छ एटोमिक रेडियस के हुन्छ त अलमोस्ट सेम हुन्छ भनेर बुझौं। एटोमिक रेडियस के हुन्छ त अलमोस्ट सेम हुन्छ भनेर बुझौं। यति बुझिसकेपछि अरु के यसमा चाहिँदैन ल हेर्नु है। एटोमिक रेडियसमा स्क्यान्डियम, टाइटेनियम र भ्यानेडियममा के हुँदो रहेछ त एटोमिक रेडियस डिक्रिज हुँदो रहेछ। र क्रोमियम, म्याङ्गानिज, आइरन र कोबाल्टमा एटोमिक रेडियस अलमोस्ट सेम हुँदो रहेछ। निकल, कपर र जिंकमा के हुँदो रहेछ त एटोमिक रेडियस इन्क्रिज हुँदो रहेछ। यो भएको कारण के हो त भने इलेक्ट्रोन रिपल्सनको कारणले गर्दाखेरि हो भनेर मैले भनिसकेको छु। यसको लागि नबुझ्नु भएको छैन भने यो कुरा पेरियोडिक टेबलमा जानुस्, एटोमिक रेडियस भन्ने च्याप्टर पढ्नुस्, त्यहाँ एकपटक फेरि बुझ्नुहुन्छ है। मैले अलरेडी यो पढाइसकेको छु। र अर्को कुरा डी ब्लक एलिमेन्टहरु कस्तो हुन्छन् त अनरिएक्टिभ हुन्छन्। डी ब्लक एलिमेन्ट्स आर अनरिएक्टिभ भनेर भनिन्छ। अनरिएक्टिभ ड्यू टु के को कारणले गर्दाखेरि त हाई आयोनाइजेसन इनर्जी को कारणले गर्दाखेरि यिनीहरू अनरिएक्टिभ हुन्छन्। पहिलो कुरालाई हेर्नुस् है। र अर्को कुरा यसमा आयो भने हाई हिट अफ हाइड्रेसन भनेर भनिन्छ। हाई हिट अफ हाइड्रेसनको कारणले गर्दाखेरि पनि के हुँदो रहेछ त यिनीहरू अनरिएक्टिभ नेचरको हुँदो रहेछन् भनेर बुझ्नु पर्यो है। यति नै थियो यसमा जान्नुपर्ने कुराहरू। अरु त अब यसमा खासै कुरा केही पनि छैन।
एउटा कुरा म्याग्नेटिक मोमेन्ट भन्ने निकाल्नु पर्छ, जस्तै कुन प्याराम्याग्नेटिक कुन डायम्याग्नेटिक त्यो मैले यो सकिसकेपछि सिकाउँछु, अरु यसमा खासै केही जान्नु पनि पर्दैन। म सिधै अब यहाँबाट के सुरु गर्छु त भने आइरनबाट तपाईहरुको सुरु गराउँछु। ल हेर्नुस् है, यहाँबाट मैले आइरनबाट के गराउँछु त सुरु गराउँछु। फर्स्टमा छ आइरन भन्ने च्याप्टर हामी पढ्छौं। आइरन भनेको के हो त भन्यो भने जसलाई हामी Fe ले रिप्रेजेन्ट गर्छौं र यो कस्तो हो त भने सेकेन्ड मोस्ट एबन्डेन्ट एलिमेन्ट अन अर्थ क्रस्ट भनेर जानिराखौं है। र यसको ओरहरु हेरियो भने ओरहरुको बारेमा कुरा गर्छौं। ओरहरु के हो त हेमाटाइट, अर्को छ म्याग्नेटाइट, अर्को छ लिमोनाइट, अर्को छ साइडराइट, अर्को छ आइरन पाइराइट्स र त्यसपछि अर्को आउँछ के त कपर पाइराइट्स। ध्यान दिउँ है, हेमाटाइट को फर्मुला हो Fe2O3, म्याग्नेटाइट को फर्मुला हो Fe3O4। त्यसपछि आउँछ लिमोनाइट भन्ने आउँछ, लिमोनाइट को फर्मुला हो Fe2O3 डट H2O राख्नुस्, अगाडि 2 राख्नु भयो भने पछाडि 3 राख्नु होला। यसको फर्मुला के हो त लिमोनाइट भन्ने हो। र त्यसपछि अर्को आउँछ साइडराइट। साइडराइट भनेको के हो त भने FeCO3, जस्तो आइरन को कार्बोनेटलाई हामी के भन्दो रहेछौं त साइडराइट भनेर भन्दो रहेछौं। र अर्को छ आइरन पाइराइट्स। आइरन पाइराइट्स भनेको के हो त भने FeS2, त्यसपछि कपर पाइराइट्स भनेर भन्यो भने CuFeS2 भनेर भन्छौं। यो हो आइरन को ओरहरु। हेर्नुस् है, आइरन को ओरहरु। हेर्नुस्, अब यति बुझिसकेपछि आइरन को ओरहरु मध्ये इम्पोर्टेन्ट ओर भनेको के हो त हेमाटाइट भन्ने हो। इम्पोर्टेन्ट ओर भनेको के हो त हेमाटाइट भन्ने हो। र यसैबाट हामी के गर्छौं त आइरन का ओरहरुबाट हामी के गर्छौं त आइरन को ओरबाट हामी के गर्छौं आइरन निकाल्छौं। जति पनि ओरहरु छ नि, जस्तै लिमोनाइट को कुरा गरियो, साइडराइट को कुरा गरियो, आइरन पाइराइट्स को कुरा गरियो, यो सबै ओरहरुलाई आइरन एक्सट्र्याक्टेड गर्दाखेरि सबैभन्दा पहिला हेमाटाइटमा के गरिन्छ त चेन्ज गराइन्छ। यसलाई हामीले केमा चेन्ज गराउँदो रहेछौं, हेमाटाइटमा के गराउँदो रहेछौं त चेन्ज गराउँदो रहेछौं भनेर बुझ्नु पर्यो है। र अब अर्को कुरा के बुझिराखौं भने यिनीहरुलाई एक्सट्र्याक्सन कसरी गर्छौं त, यिनीहरुलाई एक्सट्र्याक्सन कसरी गर्छौं ध्यान देऊ। कुनै पनि ओरहरु एक्सट्र्याक्सन गर्दाखेरि सबैभन्दा पहिला हामी के गर्छौं त ओरको कन्सन्ट्रेसनको बारेमा हामी के गर्छौं त मेजर गर्छौं। हेर्नुस् है, ओरको कन्सन्ट्रेसनको बारेमा मेजर गर्छौं। दोस्रो छ के त भने दोस्रो भनेको रोस्टिङ भनेर भन्छौं। ल हेर्नुस्, मेटल्स एन्ड मेटलर्जी पढाएर यता आएको भए ठीक हुने रहेछ, तपाईहरुले बुझाउन अझ सजिलो हुन्थ्यो। कन्सन्ट्रेसन भनेको के हो, रोस्टिङ भनेको के हो, त्यो कुराहरु र ठिकै छ। यही पनि म बुझाउँछु। पहिलो कुरा कन्सन्ट्रेसन, यो लङ क्वेशन नि आउँछ हजुर पहिला यो के रे 12 मा हुँदा लङ क्वेशन पनि आउँथ्यो, अब यादै छ। ठिकै छ, म बुझाइहाल्छु नि, टेन्सन नलिनु न। हेर्नुस् है, पहिला हेर्नुस्,
एउटा कुरा मेटल्स एन्ड मेटालर्जीमा तपाईहरुले के कुरा बुझ्नुपर्छ त भन्दाखेरि एउटा GANG गङ भन्ने आउँछ एउटा टर्म, एउटा आउँछ फ्लक्स भन्ने आउँछ हो, गङ भन्ने आउँछ, एउटा के आउँछ त फ्लक्स भन्ने आउँछ, त्यसपछि अर्को के आउँछ त स्ल्याग भन्ने आउँछ। हेर्नुस् है, गङ भनेको के हो त भन्यो भने हेर्नुस् unwanted impurities attached with ore भनेर भन्छौं, यसलाई गङ भनेर भन्छौं। मैले मेटल एन्ड मेटालर्जीमा भन्दिन है अहिले। यहाँ हेर्नुस्, यसको अर्को नाम के पनि हो त भन्यो भने यसलाई हामी अल्सो कल्ड म्याट्रिक्स भनेर पनि भन्छौं। भनेको ओरसँग टाँसिएको जुन अनवान्टेड इम्प्युरिटी के रहेछ त गङ भन्ने रहेछ। फ्लक्स भनेर भन्यो भने यहाँ बुझिराखौं केमिकल सब्स्टेन्स added to remove gunk is called के भन्छौं त फ्लक्स भनेर भन्छौं। हेर्नुस् है, फ्लक्स भनेको के रहेछ, केमिकल सब्स्टेन्स एडेड टु रिमुभ द गङ इज कल्ड हामी के भन्यौ त फ्लक्स भनेर भन्यौ। र अब हेर्नुस् स्ल्याग भनेको के हो त भने स्ल्याग भनेको गङ प्लस फ्लक्स मिलेर जुन अब यो के बन्छ त फ्युजिबल मटेरियल बन्छ। हेर्नुस् है, यो कस्तो बन्छ त भने फ्युजिबल मटेरियल बन्छ भने यसलाई हामी के भन्छौं त स्ल्याग भनेर भन्छौं। ध्यान देऊ, गङ भनेको के रहेछ, गङ भनेको अनवान्टेड इम्प्युरिटी अट्याच विथ ओर हामी के भन्यौ त यसलाई गङ भनेर भन्यौ। फ्लक्स भनेको के रहेछ त भने केमिकल सब्स्टेन्स एडेड टु रिमुभ द गङ इज कल्ड द हामी यसलाई के भन्छौं त फ्लक्स भनेर भन्छौं। स्ल्याग भनेको के रहेछ, स्ल्याग भनेको फ्लक्स प्लस गङ मिलेर जुन बन्छ फ्युजिबल मटेरियल बन्छ त्यसैलाई हामी के भन्छौं त स्ल्याग भनेर भन्छौं। ठीक छ। हेर्नुस्, अब हामी अर्को कुरा पढ्छौं। रोस्टिङ भनेको थियो। हेर्नुस् है, रोस्टिङ बुझाउनु भन्दा पहिला कन्सन्ट्रेसन भन्ने बुझाइदिन्छु। कुनै पनि ओरहरूलाई एक्सट्र्याक्सन गर्दाखेरि हेर्नुस् है, एक्सट्र्याक्सन गर्दाखेरि मेटल्स एन्ड मेटलर्जीमा मैले यो कुरा पढाउनेवाला छैन। हेर्नुस्, पहिला कुरा हामी ओरलाई के गर्छौं त ओरलाई हामी के गर्छौं त माइनिङ भन्ने गर्छौं। ओरलाई सबैभन्दा पहिला हामी के गर्छौं त माइनिङ भन्ने गर्छौं। माइनिङ भनेको के हो त भने हामीले ओरलाई के गर्ने हो त भने अर्थ क्रस्टबाट झिक्ने हो। माइनिङ भनेको ओरलाई हामी के गर्दो रहेछौं त अर्थ क्रस्टबाट हामी के गर्दो रहेछौं त झिक्दो रहेछौं। दोस्रो भनेको के हो त भने प्रिलिमिनरी टेस्ट भनेर भन्छ। प्रिलिमिनरी टेस्ट हेर्नुस् है, आइरनको बुझ्नु भन्दा अगाडि मैले यो कुराहरु पढाइराखेको हुन्छु। पहिला प्रिलिमिनरी टेस्ट पहिलो छ के त भने क्रसिङ एन्ड पल्भराइजेसन भनेर सुन्नुहुन्छ। क्रसिङ एन्ड पल्भराइजेसन ध्यान दिनुस् है अलिकति राम्रोसँग। यसमा हामी के गरिन्छ त भने ओरहरूलाई के गरिन्छ त ओर आर ब्रोकन इन्टु स्मलर पिसेसहरुमा के गरिन्छ त ब्रोकन गराइन्छ। ल हेर्नुस्, यसलाई हामी के भन्छौं त क्रसिङ भनेर भन्छौं। र पल्भराइजेसन भनेको के हो भनेर कसैले सोध्यो भने द स्मल पिस अफ ओर
हेर्नुहोस् द स्मल पिस अफ ओर आर चेन्ज्ड इन्टु हामी के गर्छौं त भने चेन्ज इन्टु फाइन पाउडर with the help of मिल अथवा बल मिल भनेर भन्छौं मिल अथवा बल मिलको हेल्पले स्मल पिस ओर जुन हामीले क्रसिङ गरेको थियौ त्यसलाई फाइन पाउडरमा चेन्ज गर्यौं भने त्यसलाई हामी के भन्दो रहेछौं त पल्भराइजेसन भनेर भन्दो रहेछौं हेर्नुस् है यसलाई हामी के भन्दो रहेछौं त पल्भराइजेसन भनेर भन्दो रहेछौं यति कुरा चाहिँ पहिला बुझिहालौं ल हेर्नुस् अर्को कुरा के छ त भने कन्सन्ट्रेसन भन्ने आउँछ कन्सन्ट्रेसनमा हेर्नुस् यसमा हामी के गर्छौं त भने पहिलो कुरा ओरमा रहेको इम्प्युरिटीलाई हामी के भन्छौं ओर इम्प्युरिटीलाई हामी भन्छौं के त गङ अर म्याट्रिक्स भनेर भन्छौं ओरमा रहेको इम्प्युरिटीलाई हामी के भन्छौं त गङ अर म्याट्रिक्स भनेर भन्छौं ल हेर्नुस् यसैलाई हामी के गर्छौं त भने रिमुभ गर्ने प्रोसेसलाई प्रोसेस अफ रिमुभल अफ impurity present in ore यसैलाई हामी के भन्छौं त कन्सन्ट्रेसन भनेर भन्छौं ठीक छ यसैलाई हामी के भन्छौं त कन्सन्ट्रेसन भनेर भन्छौं तपाईहरुलाई डी ब्लक भन्दा मैले मेटल्स एन्ड मेटलर्जी नै पढाए जस्तो ठीक लाग्यो है मलाई किनभने पहिला मेटल्स एन्ड मेटलर्जीबाट मात्रै सुरु गराइदिन्छु किनभने यी टर्महरु नबुझिकन पछाडी फेरि रोस्टिङ भनेको के हो क्याल्सिनेसन भनेको के हो स्मेल्टिङ भनेको के हो त्यो कुराहरु बुझ्न गाह्रो छ ल हेर्नुस् त्यही भएर मैले के गराए त भने मेटल्स एन्ड मेटलर्जी भन्ने पढाइसकेपछि बल्ल तपाईलाई डी ब्लक पढाउँछु अहिलेलाई त्यही बुझिराख्नुस् है किनभने यी सबै टर्महरु अब भन्दै जान्छु यहाँ भन्न थालिसकेपछि यसपछि हेर्नुस् यो कन्सन्ट्रेसनमा मेथडहरु के हुन्छ त भने पहिलो हुन्छ ग्राभिटी सेपरेसन हेर्नुस् यो ग्राभिटी सेपरेसनमा हामी के गर्छौं त भने metal are separated अथवा ore भन्न सक्नुहुन्छ ore are separated on the basis of specific gravity को आधारमा हामी के गर्छौं त भने यिनीहरुलाई ओरहरुलाई के गर्छौं त सेपरेट गर्छौं भने यसलाई हामी के भन्छौं त ग्राभिटी सेपरेसन भनेर भन्छौं ल हेर्नुस् यसैमा अर्को एउटा टर्म आउँछ लेभिगेसन टर्म बुझ्नु पर्ने छ ल हेर्नुस् है लेभिगेसन भनेको के हो ल हेर्नुस् यदि ओरलाई पाउडर मेटलर्जी पढेको मैले मेटलर्जी पढेको डी ब्लक सुरु गराएको थिएँ तपाईहरुलाई त्यहाँ कन्सन्ट्रेसन ओर भन्ने बुझाउनको लागि मैले यो मेथड यहाँ तपाईलाई सिकाएको है अब के गरौँ भन्नुस् त पहिला मेटल एन्ड मेटलर्जी पढाए राम्रो देखियो मैले त्यही भएर हुन्छ सर किनभने अब सानो सानो टर्म यो भनेको के हो यो भनेको के हो भन्दाखेरि तपाईलाई पनि अप्ठ्यारो हुन्छ मलाई पनि के हुन्छ त भन्ने अहिले अलरेडी यो सबै कुरा बुझासी त त्यहाँ मेटल्स एन्ड मेटलर्जीमा स्मेल्टिङ गरिन्छ भनेर भन्दिन पाउँछु डाइरेक्ट ठीक छ मेटल्स एन्ड मेटलर्जीको अगाडि बाँकी रहेको कुरा पनि म पढाउँछु नपढाउने हैन अहिलेलाई चाहिँ हेर्नुस् यहाँ लेभिगेसन भनेको के हो भनेर बुझौं पहिला
यो के हो त भने पाउडर फर्म अफ ओरलाई हामी के गराउँछौँ त भने अहिले हामी डी ब्लक नै पढिरहेको छौँ है पढ्नलाई चाहिँ। पहिला यो कन्सन्ट्रेसन भनेको के हो त्यो कुरा बुझाउँदै छु के। कन्सन्ट्रेसनमा हुन्छ के त त्यो कुराहरू मैले यहाँ तपाईलाई बुझाउँदै गएको हो। पाउडर फर्म अफ ओरलाई हामी के गर्छौँ त भने रनिङ वाटर स्ट्रिमले के गर्छौँ त वास गर्छौँ भने त्यो प्रोसेसलाई हामी के भन्छौँ त लेभिगेसन भनेर भन्छौँ। त्यो प्रोसेसलाई हामी के भन्छौँ त लेभिगेसन भनेर भन्छौँ। र यो लेभिगेसनहरू जनरली हामी कस्तोको लागि गर्छौँ अथवा ग्राभिटी सेपरेसन हामी कस्तोको लागि गर्छौँ त भनेर सोध्यो भने इक्जाम्पल हेर्नुहोस् है। यो दुईटैको इक्जाम्पल यस्तो हामी अक्साइड ओरहरूलाई बढी गर्छौँ, त्यसपछि के कस्तो ओरहरूलाई बढी गर्छौँ हाइड्रो अक्साइड ओरहरूलाई बढी गर्छौँ। त्यसपछि अर्को के छ त भने कार्बोनेट, त्यसपछि हाइड्रेटेड अक्साइडहरूलाई के गर्छौँ त बढी गर्छौँ। हेर्नुहोस् यति नै थियो कन्सन्ट्रेसनमा बुझ्नुपर्ने कुरा। पहिला कन्सन्ट्रेसनमा हामी के गर्छौँ त ओरमा यदि इम्प्युरिटी प्रेजेन्ट रहेछ भने त्यसलाई हामी गङ्गर म्याट्रिक्स भनेर भन्यौँ। त्यही रिमुभ गर्ने प्रोसेसलाई हेर्नुहोस् है, प्रोसेस अफ रिमुभल अफ इम्प्युरिटी प्रेजेन्ट इन ओर। हेर्नुहोस् यो प्रोसेसलाई हामी भन्दो रहेछौँ कन्सन्ट्रेसन भनेर भन्दो रहेछौँ। कन्सन्ट्रेसनको टाइपहरू हुन्छ। पहिलो टाइप हो ग्राभिटी सेपरेसन। ओरहरूलाई हामी के गर्यौँ त भने मेटल आर होइन ओर हो, मेटल आर सेपरेटेड अथवा ओर आर सेपरेटेड अन द बेसिस अफ स्पेसिफिक ग्राभिटी अथवा रिलेटिभ डेन्सिटीको आधारमा हामी के गर्छौँ त ओरलाई सेपरेट गर्छौँ भने त्यसलाई हामी भन्छौँ ग्राभिटी सेपरेसन। तर त्यही पाउडर फर्म अफ ओरलाई जुन चलिरहेको वाटर छ नि रनिङ वाटर, त्यही रनिङ वाटरले वास गर्छौँ भने त्यसैलाई हामी भन्छौँ लेभिगेसन भनेर भन्छौँ। त्यसैलाई हामी के भन्छौँ त लेभिगेसन भनेर भन्छौँ। आजलाई मैले डी ब्लक नै पढाउँछु, भोलि चाहिँ मेटल्स एन्ड मेटलर्जी पढाएर मात्रै म फेरि डी ब्लकमा ब्याक हुन्छु। ल हेर्नुहोस् है। र यसमा अर्को कुरा के थियो त भने एउटा टर्म आएको छ रोस्टिङ। ल हेर्नुहोस् है, रोस्टिङ भनेको के हो त्यो कुरा जानिराखौँ। रोस्टिङ र एउटा क्याल्सिनेसन भन्ने टर्म आउँछ मेटलर्जीमा। हेर्नुहोस् यो क्याल्सिनेसन भनेको के हो त भने ओरहरूलाई हामी के गर्छौँ त भने ओर आर हिटेड अन द एब्सेन्स अफ एयर। ल हेर्नुहोस् क्याल्सिनेसनमा के हुँदो रहेछ त भने ओरहरूलाई एयरको एब्सेन्समा हामी के गर्छौँ त हिट गराउँछौँ भने त्यसलाई हामी भन्छौँ के त क्याल्सिनेसन भनेर भन्छौँ। र रोस्टिङमा ल हेर्नुहोस् रोस्टिङमा ओरहरूलाई हिट गर्छौँ ल हेर्नुहोस् के को प्रेजेन्समा त भने इन द प्रेजेन्स अफ एयर। ध्यान दिनुहोस् त क्याल्सिनेसनमा ओरलाई हिट गर्दो रहेछौँ एयरको एब्सेन्समा, रोस्टिङमा अर्थात् ओरलाई हिट गर्छौँ के त एयरको प्रेजेन्समा भने यसैलाई हामी के भन्छौँ त रोस्टिङ भनेर भन्छौँ। यस्तो रोस्टिङहरू स्पेशली हामी युज्ड फर सल्फाइड ओर अथवा सल्फाइड ओरको लागि हामी के गर्दो रहेछौँ त यस्तो रोस्टिङहरू स्पेशली गर्दो रहेछौँ। ध्यान दिनु है। ल हेर्नुहोस् है यहाँ के थियो त भने आइरनको एक्सट्र्याक्सन गर्दाखेरि पहिलो प्रोसेस के गरियो त हामीले कन्सन्ट्रेसन भन्ने गरियो। हेर्नुहोस् आइरनको ओर एक्सट्र्याक्सन गर्दाखेरि हामीले के गर्यौँ त पहिलो कुरामा कन्सन्ट्रेसन गर्यौँ। कन्सन्ट्रेसन गर्ने मेथडहरू पनि के हुन्छ त डिफ्रेन्ट मेथडहरू हुन्छ। अहिलेलाई चाहिँ यो मेथडहरू आइरनको लागि कन्सन्ट्रेसन गर्ने मेथड के हो त एउटा ग्राभिटी सेपरेसन, दोस्रो मेथड के हो त भने इलेक्ट्रोम्याग्नेटिक मेथड।
यो मेथड के हो मैले तपाईलाई मेटल्स एन्ड मेटलर्जीमा भन्ने छु र दोस्रो मेथड यो गरिसकेपछि हामी के गर्छौं त भने रोस्टिङ भन्ने गर्छौं रोस्टिङ भनेको के रहेछ ल हेर्नुस् कन्सन्ट्रेटेड हजुर हामीले चाहिँ के रे आइरन चाहिँ हेमाटाइट ओरबाट निकाल्ने हैन हजुर हो आइरन भनेको मेनली हामी के गर्छौं त हेमाटाइटबाट गर्छौं त्यसमा सत्य क्याल्सिनेसन हुनुपर्ने हैन हेमाटाइटमा अलरेडी अक्सिजन हुन्छ त हजुर अक्सिजन हुँदैमा त के हुन्छ र अक्साइड फर्ममा हुने हो नि अक्सिजन भनेको यहाँ हेर्नुस् न Fe2O3 भनेको के हो त यो अक्साइड हो अक्साइड फर्म अफ ओर हो ल हेर्नुस् यसलाई हामी हिट गर्यौं भने एयरको प्रेजेन्समा हामी यसलाई भन्छौं रोस्टिङ एयरको एब्सेन्समा हामीले यसलाई हिट गर्यौं भने यो के हुन्छ त क्याल्सिनेसन ल हेर्नुस् है पहिला हामी के गराउँछौं त भने रोस्टिङ गराउँछौं रोस्टिङ पछि बल्ल यसलाई स्मेल्टिङ भन्ने प्रोसेस आउँछ पहिला ध्यान दिनुस् यो अक्साइड फर्ममा अलरेडी अर्थ क्रस्टमा नेगेटिभ फर्ममा हुने हो र यसलाई निकालिसकेर जुन माइनिङ गर्छौं माइनिङ गरिसकेपछि हामीले यसलाई कन्सन्ट्रेसन गर्छौं कन्सन्ट्रेसन गरिसकेपछि यसलाई हामी के गर्छौं होला हेर्नुस् है Fe2O3 भनेको त मेन ओर यो हो आइरनको लागि यो Fe2O3 लाई हामी के गर्छौं त रोस्टिङ गर्छौं नट क्याल्सिनेसन क्याल्सिनेसन भनेको एयरको एब्सेन्समा हो अक्सिजन हुँदैमा अलरेडी एयर र प्रेजेन्स अथवा एयर एब्सेन्स भनेर भन्न मिल्दैन यो अक्साइड फर्ममा रहेको हो कम्बाइन्ड फर्ममा रहेको हो नत्र अक्सिजन मात्रै छैन यहाँ अक्सिजनसँग मात्रै रहेको होइन यो त के हो त भने कम्बाइन्ड फर्ममा यसले के गरेको त कम्पाउन्ड फर्म गरेको हो अब यसलाई पनि हामी के गर्छौं त भने एयरको प्रेजेन्समा हामीले गर्यौं भने त्यसलाई भन्छौं रोस्टिङ एयरको एब्सेन्समा गर्यौं भने त्यसलाई हामी के भन्छौं त क्याल्सिनेसन भनेर भन्छौं बुझ्नु भएको छ मेरो कुरा concentrated ore are heated with presence of air हेर्नुस् है र यहाँ के चेन्जहरु अब्जर्भ हुन्छ ल हेर्नुस् the following changes are observed पहिलो चेन्जमा के हुन्छ त भने हेर्नुस् यसमा भएको मोइस्चर के हुन्छ त मोइस्चर रिमुभ्ड हुन्छ त्यसपछि योसँग भएको कार्बन डाइअक्साइड पनि के हुन्छ त रिमुभ्ड हुन्छ अहिले रियाक्सन गरिसकेपछि हामी थाहा पाउँछौं हेर्नुस् है रोस्टिङमा के हुन्छ त भन्यो भने मोइस्चर के हुँदो रहेछ त पहिलो रिमुभ हुँदो रहेछ त्यसपछि CO2 के हुन्छ त भने CO2 पनि रिमुभ हुँदो रहेछ दोस्रो हेर्नुस् जब यो ओरहरुमा हेर्नुस् सल्फर प्रेजेन्ट रहेछ भने यसले के गर्छ त अक्सिजनसँग रियाक्सन गरेर SO2 फर्म बनाउँछ यो भनेको के हो त भने भोलाटाइल अक्साइड हो आइरन छ भने यदि आइरनको ओर छ भने त्यहाँ आर्सेनिक इम्प्युरिटी पनि रहेकै हुन्छ यो आर्सेनिकलाई पनि अक्सिजनसँग रियाक्सन गराइयो भने यसले पनि के बनाउँछ त आर्सेनिक अक्साइड बनाउँछ यो पनि के हो त भोलाटाइल अक्साइड नै हो यो पनि के हो त भोलाटाइल अक्साइड नै हो ध्यान दिनुस् है पहिलो सुरुमा मोइस्चर रिमुभ कार्बन डाइअक्साइड रिमुभ दोस्रो स्टेपमा के रहेछ त भने यदि सल्फर प्रेजेन्ट रहेछ भने सल्फरलाई रिमुभ गरियो हो अर्को के छ त भने आर्सेनिक रहेछ भने यसमाबाट पनि के बनायो त भन्दाखेरि आर्सेनिक अक्साइड बनायो ल हेर्नुस् यति बनाइसकेपछि हेर्नुस् है दोस्रो कुरा के भयो त यो भइहाल्यो यदि हेर्नुस् हामीले जहिले पनि म्याग्ने हेमाटाइट भन्ने मात्रै लिँदैनौं यदि आइरनको कार्बोनेट ओरहरु अथवा सल्फाइड ओरहरु रहेछन् भने
if sulfide ore is present, ध्यान दिनुस् अलिकति कम्प्लेक्स लाग्न पनि सक्छ, कतिलाई झ्याउ पनि लाग्न सक्छ। इफ सल्फाइड ओर इज प्रेजेन्ट, यहाँ के छ त भने यता हेर्नुस्, जस्तै Fe2 रहेछ यसको ठाउँमा, यसलाई मैले अक्सिजनसँग रियाक्सन गराएँ भने यसले दिन्छ Fe2O3 प्लस र अर्को के दिन्छ त SO2 ग्यास दिन्छ। यदि योसँग कार्बोनेट ओर रहेछ भने यो चेन्ज हुन्छ FeO प्लस CO2 ग्यासमा के हुँदो रहेछ त चेन्ज हुँदो रहेछ। ल हेर्नुस्, SO2 CO2 यो पनि के हुन्छ त एक्सपेल्ड हुन्छ, यो पनि के हुन्छ त एक्सपेल्ड हुन्छ र यो माथिको पनि के हुन्छ त यो पनि एक्सपेल्ड हुन्छन्। हेर्नुस् है, यो अक्साइडहरु इम्प्युरिटी रहेछ भने यसमा ल हेर्नुस्, यो FeCO3 यिनीहरूलाई हल्का हामी के गर्दियौं त हिट गराइदियौं अथवा यसलाई आफै डिकम्पोज भयो भने यो केमा चेन्ज हुँदो रहेछ, FeCO3 FeO प्लस CO2 मा चेन्ज हुँदो रहेछ, Fe2 प्लस O2 केमा चेन्ज हुँदो रहेछ त Fe2O3 मा चेन्ज हुँदो रहेछ र यसबाट SO2 पनि एक्सपेल हुँदो रहेछ, CO2 पनि के हुँदो रहेछ त एक्सपेल हुँदो रहेछ। अब हेर्नुस्, यो FeO बन्यो भने पनि यो फाइनल्ली चेन्ज केमा हुन्छ त Fe2O3 मा के हुन्छ त चेन्ज हुन्छ। ल हेर्नुस् है, FeO मा के गराउँछौं त भने FeO प्रेजेन्ट रहेछ भने यसलाई पनि हामी केमा चेन्ज गराउँछौं त Fe2O3 मा मात्रै के गराउँछौं त चेन्ज गराउँछौं भनेर बुझ्नु पर्यो। ल हेर्नुस्, यति बुझिसकेपछि अब हेर्नुस्, ओर सबै जुन जुन फर्मका ओरहरु छन् नि, रोस्टिङ गर्नुको मेन उद्देश्य के रहेछ, सबै ओरलाई अक्साइड फर्ममा चेन्ज गर्ने, सबै ओरलाई अक्साइड फर्ममा के गर्छौं त चेन्ज गर्छौं। ल हेर्नुस् है, र अर्को प्रोसेस के छ त भने स्मेल्टिङ भन्ने प्रोसेस छ। ल हेर्नुस्, अब यो बुझ्नको लागि मैले के गराउनु पर्छ त भने मेटल्स एन्ड मेटालर्जीमा इन्टर हुनु पर्छ, किनभने यसरी बुझाउँदा मलाई आफैलाई पनि अलिकति तपाईहरुलाई बुझ्न अप्ठ्यारो हुन्छ कि भन्ने लाग्यो। त्यही भएर मैले यसलाई अहिले यही स्टप गरेर तपाईलाई नयाँ च्याप्टर के इन्टर गराउँछु त भने मेटल्स एन्ड मेटालर्जी भन्ने तपाईलाई के गराउँछु त इन्टर गराउँछु। त्यो सकाइसकेपछि म फेरि यो आइरनको स्मेल्टिङबाट हामी के गर्छौं त कम्प्लिट गर्दै जान्छौं। अब हेर्नुस्, मैले अगाडि तपाईलाई पढाउनुको उद्देश्य के हो भने डी ब्लक एलिमेन्ट चाँडै पनि सकिन्छ यसरी मेटल्स एन्ड मेटालर्जी सकाइयो भने। ल हेर्नुस् है, अहिलेलाई चाहिँ मैले यही स्किप गराएँ, किनभने यही स्टप गरेँ, किनभने तपाईहरुलाई अगाडि मेटल्स एन्ड मेटालर्जीको बारेमा थोरै जानकारी होस्, त्यसपछि मात्र के गराउँछु त अनि डी ब्लक पढाउँछु। त्यही भएर नयाँ च्याप्टर हामीले यहाँ इन्टर गराएको छु जुन हाम्रो बाँकी रहेको थियो मेटल्स एन्ड यहाँ थोरै मात्रै भन्छु। पहिला अहिले टोटल 118 वटा एलिमेन्टहरु डिस्कभर भएका छन् नेचरमा। तीमध्ये मोर देन 80% के हुन् त मेटल्सहरु हुन्। हेर्नुस् है, मोर देन 80% के हुन् त मेटल्सहरु हुन्। र यो मेटल भनेको के हो त भने त्यस्तो कम्पाउन्डहरु हुन्, अर्थात तिनीहरु के हुन्छन् त भने इलेक्ट्रोपोजिटिभ नेचरका हुन्छन् भनेर बुझौं। मेटल्सहरु कस्तो नेचरका हुन्छन् त इलेक्ट्रोपोजिटिभ नेचरका हुन्छन्। इलेक्ट्रोपोजिटिभ भन्नुको मिनिङ के हो त भने टेन्डेन्सी टु लुज एन इलेक्ट्रोन। हेर्नुस् है,
र मेटल्सहरू कस्तो नेचरका हुन्छन् त भने हार्ड नेचरका हुन्छन्। अर्को के छ त भने मेटालिक लस्टरहरू के गरेको हुन्छन् त यिनीहरूले सो गरेको हुन्छन्। लस्टर भनेको नेपालीमा चमक्ने अथवा चमकपना भनेर भन्छ के, कति ब्राइटर कति यस्तो चम्किने हो त भनेर भन्यो भने त्यो के रहेछ त मेटालिक लस्टर भनेर भन्यो होला। हेर्नुहोस् र अब यहाँ हेरौँ अर्थ क्रस्टमा हेरियो भने अक्सिजन सबैभन्दा बढी पाइन्छ, त्यसपछि सिलिकन पाइन्छ, त्यसपछि के रहेछ त एल्युमिनियम। बल्ल यहाँ मेटल सुरु भयो है। एल्युमिनियम के रहेछ त मेटल, त्यसपछि के रहेछ त आइरन, त्यसपछि के हो त क्याल्सियम, त्यसपछि सोडियम आउँछ, त्यसपछि पोटासियम, त्यसपछि के आउँछ त म्याग्नेसियम। यहाँ हेर्नुहोस् सबैभन्दा बढी अर्थको क्रस्टमा अक्सिजन बढी पाइदो रहेछ, त्यसपछि सिलिकन, त्यसपछि एल्युमिनियम, त्यसपछि आइरन, त्यसपछि क्याल्सियम, त्यसपछि सोडियम। यो हो अर्थ क्रस्टमा सबैभन्दा बढी पाइने एलिमेन्टहरू। र अर्थ क्रस्टमा हेभी मेटलको कुरा गरियो भने युरानियम सबैभन्दा हेभी मेटल हो, त्यो कुराहरू बुझौँ। र अर्थहरूमा के हुन्छ त भने ओरहरू प्रेजेन्ट हुन्छन्। ओर भनेको त हामीलाई थाहा छ। अर्को के छ त भने ओरहरू दुई फर्ममा पाउँछ। एउटा नेटिभ स्टेट भनेको के त भन्दाखेरि अलरेडी यो आफ्नै फर्ममा पाउँछ, र अर्को नेटिभ स्टेट, र अर्को के छ त भने कम्बाइन स्टेट भनेको आफै के जस्तो ओरहरू नेटिभ स्टेटमा पाउँछ। जस्तै हिलियम के हुन्छ त भने हिलियम मात्रै हुन्छ। हिलियमको ओर भनेर भन्यो भने मोनाजाइट भनेर भनिन्छ। मोनाजाइटमा हिलियम मात्र पनि रहेको हुन्छ, अरू कम्पाउन्डहरू पनि रहेको हुन्छ। जस्ट हामीले हिलियम मात्रै झिके पुग्यो नि। जस्तो कम्बाइन स्टेटमा भयो भने जस्तै के हुन्छ त भने अक्साइडहरूसँग कम्बाइन भएर बस्दिएको हुन्छ। अब हामी के गर्छौँ त भने त्यो अक्साइडलाई डिफ्रेन्ट प्रोसेसबाट बल्ल फाइनली के गर्छौँ त मेटलहरू अब्टेन गर्छौँ। हो त्यही भएर ओरहरू दुईटा फर्ममा हुँदो रहेछ, एउटा नेटिभ स्टेट, अर्को के हो त भने कम्बाइन स्टेटमा हुँदो रहेछ भनेर बुझौँ है। र अहिले मैले गङ र फ्लक्स भन्ने त पढाइसकेँ, स्ल्याग भन्ने पढाइसकेँ। अब म तपाईहरुलाई भोलि यसैबाट अरु कन्टिन्युहरू गराउँछु। आजलाई चाहिँ मैले ढिलो क्लास लिएको थिएँ, तैपनि तपाईहरुलाई यतिसम्म पढाएँ। हस्, आजको लागि क्लास मैले यही नै इन्ड गराउँछु। भोलि हामी मेटल्स एन्ड मेटलर्जी कन्टिन्यू गर्छौं। सरले डी ब्लक पढाउँदा पढाउँदै मेटल्स एन्ड मेटलर्जी तिर किन लग्यो भनेर क्वेशन सोध्नु भयो भने त्यसमा के छ त भने मेटल्स एन्ड मेटलर्जी जानिसकेपछि मात्र बल्ल तपाईलाई के हुन्छ त डी ब्लक एलिमेन्ट पढ्न मजा आउँछ। तैपनि डी ब्लक एलिमेन्टहरुको कमन प्रोपर्टीहरु भनिसकेको छु। त्यहीबाट हामीले के गर्छौं त कन्टिन्यू गर्नेछौं मेटल्स एन्ड मेटलर्जी भ्याइसकेपछि है। आजको क्लास चाहिँ मैले यही नै इन्ड गराएँ। हस्, थ्यांक यू सबैजनालाई है।